धन्यवाद भाइ बहिनीहरूलाई। यो मारुनी नृत्य चाहिँ बाल सङ्गठनकै बाल मन्दिरमा प्रतियोगिताको रूपमा हामीले नृत्य प्रतियोगिता आयोजना गरेका थियौँ। नृत्य प्रतियोगितामा प्रथम भएको नृत्य हो यो। म यो कुरा यहाँ जानकारी गराउन चाहन्छु। अब सम्माननीय प्रधानमन्त्रीज्यूको यो 70औं वर्ष दिनको जन्मदिनको यो आज अवसर पनि हो। यो अवसरमा केक काटेर बालबालिकासँग हामीले जन्मदिन मनाउने गरी प्रधानमन्त्रीज्यूलाई आमन्त्रण गरेका छौँ र यो कार्यक्रमलाई हामी अगाडि बढाउने छौँ। र यो चाहिँ केक काटिसके पश्चात यहाँ प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुहुनेछ र हामीलाई प्रथम महिलाको तर्फबाट बाल मन्दिरमा आश्रय लिनुभएका बालबालिकालाई खेलकुद सामग्री पनि उहाँले हस्तान्तरण गर्ने कार्यक्रम रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यो केक काट्ने कार्यक्रमलाई हामीले अगाडि बढाउन चाहन्छौँ। म बाल सङ्गठनका अध्यक्षज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र हामी एकमुष्ट रूपमा सबै बालबालिकाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई उठेर ह्याप्पी बर्थडे भनेर भन्नेछौँ र सबैले हामीले भाकामा सम्पूर्ण बाबु नानीहरूलाई म सम्माननीय प्रधानमन्त्री, यो राष्ट्रको राजनेता, मुलुकको समृद्धिको चाहिँ अभियन्ता चाहिँ सम्माननीय प्रधानमन्त्रीको आज शुभ जन्मदिन पनि हो। यो जन्मदिनमा को अवसरमा यी बाल मन्दिरका बालबालिका सहित हामी बाल मन्दिरका कार्य समितिका पदाधिकारी कर्मचारीहरूका बीचमा आज हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको जन्मदिन मनाउने अवसर पाएका छौँ। यसको लागि हामी सम्माननीय प्रधानमन्त्री ज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसको अवसर मिलाइदिनु हुने प्रथम महिला आदरणीय राधिका साक्यज्यूप्रति सिङ्गो बाल सङ्गठन हार्दिक आभार व्यक्त गर्न चाहन्छ र प्रधानमन्त्रीज्यूलाई केक काटेर ड्रेस लगाउने पञ्चकुमार र पञ्चकन्या बाबु नानीहरूलाई अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। सानो बाबु नानीहरू हुनुहुन्छ, अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो कार्य समितिका सदस्य नरेन्द्र डङ्गोलजीले यहाँ नेवारी परम्परा अनुसार सगुनको रूपमा दही ल्याउनु भएको छ। त्यो सबै हामी उपस्थित हलमा उपस्थित हुनुभएका बाबु नानीहरू, आदरणीय उपस्थित महानुभावहरू सबैले हामीले एकमुष्ट रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई ह्याप्पी बर्थडे भन्नेछौँ। प्रधानमन्त्रीज्यूलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। दीर्घ आयुको कामना गर्न चाहन्छौँ। मुलुकले यति सबल राजनेता पाएको छ। मुलुकको आर्थिक समृद्धिको अभियन्ता सम्माननीय प्रधानमन्त्रीज्यूको जन्मदिन बाल मन्दिर परिसरमा मनाउने जुन अवसर हामीले पायौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई केक काटेर
जन्मदिनको चाहिँ यो अवसरको चाहिँ कार्यक्रमलाई अगाडि बढाइदिनु हुनुको निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरू, यो बाल मन्दिरमा रहेका सबभन्दा सानो नानीको हातबाट हामीले सम्माननीय प्रधानमन्त्रीजीको केक काटेर जन्मदिन मनाउने गइरहेका छौँ। सबैभन्दा सानो बालिका हुनुहुन्छ आरबी उपाध्याय, 6 महिनाको बालिका हुनुहुन्छ। यसै बाल सङ्गठनको केन्द्रीय कार्यालय परिसरमा रहेको बाल मन्दिर गृहमा आश्रय लिनुभएका सानै नानीको हातबाट हामीले सम्माननीय प्रधानमन्त्रीजीको केक खुवाएर यो जन्मदिनको उद्घाटन गर्ने अवसर पाएका छौँ। साना बालबालिकालाई माया गरेर यो अवसर जुटाइदिनु हुने सम्माननीय प्रधानमन्त्रीजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यो नानीलाई गृहमा लानु के सानो पुरस्कार मन्त्रीजीको हातबाट दिन्छ। मन्त्रीले सम्बोधन गर्नुहुन्छ, पछि हिँड्नुहुन्छ, मैले सम्बोधन गरेर हिँड्नुहुन्छ, बाँकी हामी सम्बोधन गरेर आउँछौँ। हातबाट यहाँ हस्तान्तरण कसको के खस्यो है? यो दही नेवारी सगुनको रूपमा यहाँ दही हामीले बुझ्दाखेरि दहीलाई हस्तान्तरण गरिदिनु। म बाल सङ्गठन कार्य समितिका सदस्य नरेन्द्र डम्बोजीलाई म अनुरोध गर्न चाहन्छु। दहीको सगुन जन्मदिनको शुभ सगुन हो। हेलो छेक्दियो पुरै के छेक्दियो भन्नु न
धन्यवाद व्यक्त गर्न चाहन्छु। यो लामो समय छैन प्रधानमन्त्रीजीको व्यस्त समयका बावजुद आज सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ। हामीसँग लामो समय छैन। म यहाँ भाइ बहिनीहरूको पुरस्कार वितरण माननीय मन्त्रीजीको उपस्थितिमा हामीले पछि गर्नेछौँ। प्रधानमन्त्रीको व्यस्तताका बावजुद अगाडि रहेको केक काटेर साना बाबु नानीहरूसहित उपस्थित सम्पूर्ण महानुभावहरूलाई वितरण गरिदिनु हुन म बालगृहमा कार्यरत कर्मचारी महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। यो सम्माननीय प्रधानमन्त्रीको सम्बोधन पश्चात हामीले यो केकको वितरण गर्ने कुरा म जानकारी गराउन चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो जन्मदिनको अवसरमा बालबालिकासँगको साक्षरता कार्यक्रम बाल सदनले राखेको छ। आज हाम्रो अगाडि पुनर्निर्माण प्राधिकरणद्वारा निर्मित भवनहरू छन्। अहिले हामीले यो अस्थायी रूपमा हामीले यता टहरामा हामी बस्नु परेको छ र यो नेपाल बाल सङ्गठनले बाध्यता अहिले यहाँ बस्नुपर्ने बाध्यता चाहिँ छ। तर केही समय पश्चात पुनर्निर्माणले हाम्रा भवनहरू निर्माण सम्पन्न गरे पश्चात व्यवस्थित हलमा हामीले यस्ता कार्यक्रमहरू गर्नेछौँ। यो कुराको पनि म जानकारी गराउन चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो महत्त्वपूर्ण सम्बोधनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय बालबालिका नागरिक समाज कल्याण मन्त्रीज्यू, माननीय खानेपानी मन्त्रीज्यू, पदाधिकारी साथीहरू, यस कार्यमा संलग्न र सहयोगी साथीहरू, त्यसै गरी साउन्ड सिस्टममा क्रियाशील साथीहरू र हाम्रा साना कलिला नानीहरू जो भविष्यका कर्णधार जसमाथि हाम्रो देशको भविष्य अडेको छ। देशको भविष्य कस्तो हुन्छ भन्दा यिनीहरूको भविष्य जस्तो हुन्छ देशको भविष्य त्यस्तै हुन्छ। यति बेला म तपाईँहरूलाई सुन्दर भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। बाल मन्दिरको इतिहास लामो छ, तर त्यो लामो इतिहासमा कहिले बाल मन्दिर स्थापना गरौँ र बालबालिकाहरूको हेरविचार गरौँ भन्ने भावना भए, कहिले पारिवारिक स्वार्थहरूले बाल मन्दिरहरू देखाउने तान भए, कहिले बाल मन्दिर जस्ता अभिभावकविहीन बालबालिकाहरूलाई हेरविचार गर्नुपर्ने संस्थाहरू नाफा कमाउने व्यापार भए। ती विभिन्न उतार चढावहरूको लामो इतिहासबाट आज हामी यहाँ आइपुगेका छौँ। म अहिले धेरै कुरा भन्न चाहन्छु। मैले भन्ने गरेको छु, आजको सरकार जनताको सरकार हो। यसले जनताका समस्याहरू हेर्छ। त्यसमाथि पनि हामी आज किन काम गर्दैछौँ भन्दा भविष्यका लागि। हामी भोलिका लागि काम गर्दैछौँ, भविष्यका लागि काम गर्दैछौँ। भविष्य भनेका हाम्रा बालबालिका हुन्। तिनै बालबालिकाहरूले बाँच्ने अवसर पाएनन् भने, तिनले पौष्टिक र सन्तुलित आहार उपयुक्त समयमा पाएनन् भने, तिनीहरूले उपयुक्त वस्त्र, न्यानो जाडो वा गर्मीका उपयुक्त वस्त्रहरू पाएनन् भने, उनीहरूले बस्ने आवास पाएनन् भने, उनीहरूले उपयुक्त शिक्षा जो आजको दुनियाँमा बाँच्नका लागि र प्रतिस्पर्धा गर्नका लागि नागरिकलाई योग्य बनाउँछ त्यस्तो शिक्षा पाएनन् भने, अथवा बालबालिकाहरूले
अभिभावकत्व पाएनन् भने उनीहरूले स्वास्थ्यको राम्रो हेरविचार पाएनन् भने देशको विकास हुन सक्दैन। त्यसकारण देशका सम्पूर्ण बालबालिकाहरूले अभिभावकत्व पाउनु पर्दछ, उनीहरूले हेरविचार पाउनु पर्दछ, उनीहरूले बाल सुलभ वातावरण पाउनु पर्दछ, उनीहरूको शिक्षा, खेलकुद, मनोरञ्जन लगायतका शारीरिक र मानसिक विकासका सम्पूर्ण अवसरहरू प्राप्त गर्नुपर्दछ। त्यसका निम्ति उनीहरूले वास्तविक अभिभावकत्व महसुस गर्ने गरी सबैले प्राप्त गर्नुपर्छ, चाहे अभिभावक होस् या नहोस्। यदि कसैको अभिभावक छैन भने ती अभिभावकविहीन बालबालिकाहरूको अभिभावकत्व सरकारले लिन्छ र तिनको यथोचित व्यवस्था गर्छ भनेर मैले घोषणा गरिसकेको छु। यथोचित व्यवस्था सरकारले गर्छ र बालबालिकाहरूले अब बालबालिकाहरूले दुःख पाउनुपर्ने, अभिभावक छैन भनेर चिन्तित हुनुपर्ने, अवसरबाट वञ्चित हुनुपर्ने त्यस्तो समय आउँदैन। केही समय अगाडिदेखि बाल मन्दिरको व्यापक सुधार गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको हुँ, तर विभिन्न कारण र परिस्थितिहरूले गर्दा मैले त्यो सुधारको कामलाई अगाडि बढाउन पनि केही समय प्रतीक्षा गर्नु पर्यो। प्रतीक्षा गरेर उपयुक्त समयको प्रतीक्षा गरेर अनि यसमा सुधार र परिवर्तन ल्याउने काम गर्नु पर्यो। अहिले त्यही भइरहेको छ। हामी यसमा व्यापक सुधार र परिवर्तन ल्याइरहेका छौँ। अहिले हामी यो बसिरहेको टहर हो पनि बाल मन्दिरको आफ्नो टहर हो, तर यसले आफ्नो भन्न र आफ्नो कार्यक्रम गर्न बल्ल पायो। यो यसको अधीनमा थिएन, अरूकै अधीनमा थियो, अरूको अधीनबाट यो फिर्ता आएको छ। अथवा बाल मन्दिर उसको सम्पत्ति जथाभावी भयो। बाल मन्दिर आफै आफ्ना कर्तव्यहरूबाट विमुख भएको थियो, कर्तव्यच्युत भएको थियो। बालबालिकाहरूको भविष्यप्रति, उनीहरूको देखभालप्रति, उनीहरूको सुन्दर भविष्य निर्माण गर्न जसरी केन्द्रित हुनुपर्ने त्यस कुरामा कमी आएको थियो। अब म बाल मन्दिरका अध्यक्ष र बाल मन्दिर परिवारलाई स्पष्ट भन्न चाहन्छु, बालबालिकाको आवासको लागि, खानपिनको लागि, हेरविचारको लागि कुनै प्रकारको समस्या हुँदैन। सरकारले त्यसमा तपाईँहरूलाई सहयोग गर्छ। आवासको प्रबन्ध होस्, खानपिनको प्रबन्ध होस्, शिक्षाको प्रबन्ध होस्। मूलत यी तीन कुराहरूमा खाना, आवास र शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा बालबालिकाका लागि यी कुराहरू भएका छन्। यी कुराहरूमा सरकारको ध्यान गम्भीरताका साथ गएको छ। म हाम्रा सबै बालबालिकाहरूको यति बेला एकदमै उत्तरोत्तर उन्नति हुन सकोस्, सुन्दर उज्जवल भविष्य हुन सकोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। शुभकामना गरेर मात्रै बस्ने होइन, त्यसका निम्ति सरकारको तर्फबाट म भन्न चाहन्छु सरकारले ठोस योगदान पनि गर्छ। शुभकामना दिएर मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड ध्वज मात्रै भनेर बस्दैन, त्यसका लागि चाल्न पर्ने आवश्यक कदम पनि चाहन्छु। त्यो कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। मेरो जन्मदिन पनि यहाँहरूले राम्रो ढङ्गले सेलिब्रेट गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। र बालबालिकाहरू सधैँ मेरो एउटा एक खालको कमजोरी भनौँ, बालबालिका भेट्टायो र उनीहरूसँग खेल्न पायो भने मैले कहिले कहिले ठुला र महत्त्वपूर्ण कामहरू पनि छोडिदिएको हुन्छु। ठुल्ठुला काम छोडिदिएर म केटाकेटीसँग खेलेर समय बिताएको हुन्छु। त्यसकारण मेरो बालबालिकासँगको लगाव असाधारण। त्यसै कारण मैले
अब बालबालिकाले अभिभावकविहीन भएर दुःख पाउनु पर्दैन। त्यसका लागि सरकार छ भने ढुक्क हुने एउटा आश्वासन मात्रैको कुरो होइन, यो प्रत्याभूतिको कुरो, ग्यारेन्टीको कुरो हो। त्यसकारण म यस सम्बन्धमा ग्यारेन्टी गर्न चाहन्छु। यस सम्बन्धमा महिला बालबालिका सम्बन्धी, ज्येष्ठ नागरिक सम्बन्धी मन्त्रालय छ, समाज कल्याण परिषद छ, मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रालय छ, समाज कल्याण परिषद छ, बालबालिकासँग सम्बन्धित थुप्रै सङ्घ संस्थाहरू छन्, विभिन्न गैर सरकारी संस्थाहरू छन्, मानवाधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरू छन्। मानवाधिकारको विषय राजनीतिको सौदाबाजी गर्ने विषय होइन, मानिसको जीवनसँग सम्बन्धित, उनीहरूको बाँच्न पाउने अधिकार, उनीहरूको मानवोचित जीवन बाँच्न पाउने अधिकार, उनीहरूले प्रगति उन्नति गर्न पाउने अधिकारको संरक्षण मुख्य कुरा त्यो हो। मानवाधिकारका अभियानहरू आज बहकिएर हिँडेका छन्। मानवाधिकारका अभियानहरू बहकिन हुँदैन। मान्छेका आधारभूत अधिकारहरू सुरक्षित सुनिश्चित ढङ्गले कार्यान्वयन गर्ने दिशामा हामी क्रियाशील हुनुपर्दछ। त्यो नै साँचो मानवाधिकार। आज सडक बालबालिका देखिँदैनन्, पाइँदैनन्। यदि पाइए भने हामी तत्काल उद्धार गर्छौँ र सडक बालबालिका भनेर जुन एउटा नराम्रो नाम पाएका थिए सडक बालबालिकाले, सडक बालबालिका हुनुपर्ने उनीहरूको अवस्था उनीहरूले बिहोर्नु परेको थियो र उनीहरूले खाते भन्ने एउटा नाम पाएका। अब नेपालमा सडक बालबालिका हुँदैनन् र उनीहरूलाई कसैले बालबालिकालाई, हाम्रा छोराछोरीहरूलाई, हाम्रा सन्ततिलाई कसैले खाते भनेर अपमान गर्ने अवसर पाउने छैन। अरू देश विकसित होला, तर विकसित भए पनि हाम्रो देश अलिक तुलनात्मक रूपले गरिब भए पनि, आर्थिक रूपमा गरिब भए पनि हामी सांस्कृतिक हिसाबले गरिब छैनौँ, मनका हिसाबले गरिब छैनौँ, भावनाका हिसाबले गरिब छैनौँ, विचारका हिसाबले गरिब छैनौँ, मूल्य मान्यताका हिसाबले गरिब छैनौँ। त्यसकारण हाम्रा बालबालिकाहरू हामीलाई धेर भएका छैनन्, ताकि हामी सडकमा कुकुरसँग सुत्ने अवस्थामा बालबालिकाहरू पुऱ्याउँ। हाम्रा निधि हुन् बालबालिकाहरू, हाम्रा भविष्य हुन् बालबालिकाहरू। त्यसकारण हाम्रा बालबालिकाहरू, हाम्रा भविष्यहरू, यसलाई सुरक्षित र सुदृढ बनाउने हाम्रो काम हामी अगाडि बढाउँदैछौँ। यस अभियानमा हाम्रा साझा प्रयासहरू लगातार अगाडि बढौँ भन्ने म चाहन्छु, त्यही आकांक्षा गर्दछु। र मैले मोटामोटी भन्नुपर्ने कुरा यही हुन्। बाल मन्दिरको सम्बन्धमा बाल मन्दिरलाई जुन सहयोग गर्नुपर्ने छ, बाल मन्दिरका हिनामिना भएका सम्पत्तिहरू बाल मन्दिरको मातहतमा ल्याउने र सदुपयोग गर्ने, त्यो काममा सरकार बाल मन्दिरका साथमा छ, मन्त्रालय साथमा छ र म साथमा छु। जुनसुकै हिसाबले पनि हामी बाल मन्दिरका सम्पत्तिहरूको संरक्षण गर्नेछौँ, चाहे जतिसुकै बलियाले त्यसको कब्जा दुरुपयोग गरेका किन नहुन्, त्यो वर्गको केही अर्थ छैन। त्यसबाट हामी खुत्काएर बालबालिकाको सम्पत्ति बालबालिकाका हातमा फिर्ता पठाउँछौँ। बालबालिकाका हातबाट खोसेर चक्लेट खानेहरूका मुखहरूलाई गुलिया मुख हुन अब दिने छैन। त्यति भन्न चाहन्छु र म सबैलाई धेरै धेरै धन्यवाद सहित, शुभकामना सहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। बाल मन्दिरको देशैभरि रहेको चलाचल सम्पत्तिलाई जोगाउने कुराहरू, यसको हिनामिनाबाट जोगाउने कुरामा प्रधानमन्त्रीको जुन साथ र सहयोग हामीले पाएका छौँ, यसलाई एउटा निकासमा पुर्याउने कुरामा नेपाल बाल सङ्घ केन्द्रीय कार्य समिति परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसै बिचमा दुईजना हाम्रो साना बालबालिका बालगृहका बालबालिकाहरूलाई म अगाडि निम्ताउँछु र यो सम्माननीय प्रधानमन्त्रीजीको जन्मदिनको अवसरमा प्रथम महिलाबाट बालबालिका, मैले भनेको छु दुईजना बालबालिका खेलकुद सामग्री बालगृहहरूमा, बाल सङ्गठनमा आश्रित भएका बालगृहहरू हामीसँग 9वटा जिल्लामा 9वटा बालगृहहरू छन्। यहाँ अहिले
2वटा बालगृहको लागि खेलकुद सामग्रीहरू प्रथम महिलाबाट नेपाल बाल सङ्गठनलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। बालबालिकाहरूलाई सिम्बोलिक रूपमा हस्तान्तरण गर्दै हुनुहुन्छ प्रथम महिला श्री राधिका साकेजीलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु नेपाल बाल सङ्गठन केन्द्रीय कार्य समितिको तर्फबाट। सँगसँगै नेपाल बाल सङ्गठनको तर्फबाट सामान्य प्रधानमन्त्रीलाई दिने मायाको चिनो पनि हामीले व्यवस्थापन गरेका छौँ र यहाँका बालबालिकाहरूले आफैले आर्ट गरेको मायाको चिनो सामान्य प्रधानमन्त्रीज्यूलाई दिने कार्यक्रम रहेको छ। म बाल सङ्गठनका केन्द्रीय अध्यक्ष श्री विद्या न्यौपानेज्यूलाई सामान्य प्रधानमन्त्रीज्यूलाई बाल सङ्गठनमा आश्रित बालबालिकाद्वारा निर्मित मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। कान्छी नानी कान्छी बहिनीले यो निर्माण गरेको ती बहिनीलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। यो राम्रो चाहिँ मायाको चिनो उहाँले डिजाइन गर्नुभएको छ। बहिनीलाई म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मास्क लाएर अगाडि स्टेजमा मास्क लाएर जानु होला। बहिनीलाई म अनुरोध गर्न चाहन्छु। बहिनीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीसँग प्रतिभा भएका बाबु नानीहरू बाल मन्दिरमा रहेको कुरा पनि म सामान्य प्रधानमन्त्रीज्यू मान्य मन्त्रीज्यूहरूलाई म अवगत गराउन चाहन्छु। अवसर दिँदाखेरि नेपाली बालबालिकाहरूले विश्वमा जादु देखाउन सक्ने प्रमाणहरू हामीले जुटाएका छौँ। आज मायाको चिनो प्रदान गर्ने कार्यक्रम चलिरहेको छ। म सबै उपस्थित महानुभावहरूलाई नानु बाबुहरूलाई ताली बजाएर साथ दिनु म अनुरोध गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम लगभग अन्तिम अवस्थामा छ। हाम्रो बिचमा हामीले यही बिचमा हाजिर जवाफ र नृत्य प्रतियोगिता गरेका थियौँ। ती हाजिर जवाफ प्रतियोगिताका चाहिँ विजयी प्रतियोगी साथीहरू र नृत्यमा विजयी प्रतियोगी साथीहरूलाई म साना बाबु नानीहरूलाई म आमन्त्रण गर्न चाहन्छु। माननीय मन्त्रीज्यूको हातबाट हामीले नानी बाबुहरूको पुरस्कार वितरण कार्यक्रम राखेका छौँ। सामान्य प्रधानमन्त्रीज्यूलाई व्यस्तताको कारणले सम्पूर्ण बोर्ड मेम्बर साथीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कर्मचारी बोर्ड मेम्बर साथीहरूलाई कर्मचारी र बोर्ड मेम्बर साथीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सामूहिक फोटो सेसनको कार्यक्रम छ।
सानो बाबु नानीहरू र आमाहरूसहितको तस्बिर खिच्नको लागि सम्मान्य प्रधानमन्त्रीज्यू र प्रथम महिला मान्य मन्त्रीज्यूहरूलाई म अगाडिको रोमा आमन्त्रण गर्न चाहन्छु र बाबु नानीहरूलाई सम्मान्य प्रधानमन्त्रीज्यूसँग तस्बिरको निम्ति सम्माननीय प्रधानमन्त्रीजीसँगको बालबालिकाको सामूहिक तस्बिरको निम्ति त्यो प्लास्टिक कसरी ल्याउनु त्यो ड्राइभर त्यहाँ राख न त्यहाँ राख न यस्तो गरी भोट राख न हाम्रो कलाकार बाबु नानीहरूसँगको तस्बिरको निम्ति म सम्मान्य प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु। राम्रो